1 अरब के भौतिक पूर्वाधार के टेंडर आई से 10-15 दिन पहले निकल गया थी 1 अरब के दूटा 2 अरब 19 करोड़ के आ के जैसे से ऊर्जा मंत्रालय के जैसे से टेंडर निकल चुका है तो ई सब जैसे से कार्य योजना ओकर विधिवत प्रक्रिया छे प्रक्रिया पूरा करके एते गए को असौज 9 गते मुख्यमंत्री सतीश कुमार सिंहले मधेश प्रदेश सरकार को 100 दिन को उपलब्धि यसरी सार्वजनिक गर्नुभयो। सो कार्यक्रम में सत्ता साझेदार एमाले का मंत्री देखिए पनि कांग्रेस र लोकसभा का कोही पनि मंत्री मंच में देखिएनन्। सहमति अनुसार समय में अर्थ मंत्रालय नदिएको भन्दै मुख्यमंत्री सिंहसँग सुरुदेखि नै चिढिएको कांग्रेस मधेश में अब आफै सरकार को नेतृत्व लिन केन्द्रीय नेताहरूलाई दबाब दिन थालेको छ। हामी चाहिँ प्रदेश में चाहिँ दोस्रो दल को रूप में छौं, जनता हामीसँग छ, हामीमा त विश्वास गरिरहेछ। अब यो नयाँ सानो सानो पार्टीहरुको नेतृत्वमा हामी बसेर चाहिँ काम गर्न सकिरहेका छैनौ। त्यसकारण चाहिँ बन्ने सरकार चाहिँ कांग्रेसको नेतृत्वमा बनोस् भन्ने ध्यान आकर्षण सभापतिको लागि। यता 2 जना मन्त्रीको दाबी सहित सरकारमा सहभागी लोकसभा पनि कांग्रेस जस्तै मुख्यमन्त्री सिंहसँग सुरुदेखि नै असन्तुष्ट छ। अहिले शिक्षा तथा संस्कृति मन्त्रालय सम्हालिरहेको लोकसभाको पनि मधेश सरकारको नेतृत्व पाउनुपर्ने दाबी छ। हुन त जस्तो सुकै दबाब र माग भए पनि मधेसमा मात्र नभई अन्य प्रदेशमा पनि गठबन्धन दलहरूभित्रको सहमति अनुसार केन्द्रीय नेतृत्वको निर्देशन पालना गर्नुपर्ने बाध्यता छ। कांग्रेसको मात्र नभई सङ्घीय संसदमा दोस्रो र मधेस प्रदेशमा पहिलो दल रहेको एमालेको प्रदेशमा पनि सरकारको नेतृत्व गर्ने भित्री चाहना छ। तर सङ्घीय सरकारको नेतृत्व गरिरहेका जनमत र कांग्रेस बीच मधेसमा जस्तो सुकै कटुता रहे पनि दुवै पार्टीसँग सम्बन्ध राख्नुपर्ने एमालेको बाध्यता छ। नैतिक अधिकार त राख्छ कि सरकारै बन्ने हो भने नेकपा एमालेकै नेतृत्वमा बनाउँदाखेरि यसमा सबै पार्टी समाहित हुन्छ। यो एउटा पार्ट भयो। सरकार जसको नेतृत्वमा भए पनि यो मधेस प्रदेशमा गठबन्धनको नेतृत्व त नेकपा एमालेले नै गरिरहेछ। त्यसो भएकाले गर्दा गठबन्धन भित्र रहेका दलहरू नेपाली कांग्रेस जनमत लोकसभालाई विश्वासमा लिएर काम गर्नु हाम्रो धर्म बन्छ, हाम्रो कर्तव्य बन्छ। मधेसमा 13 जना प्रदेशसभा सदस्य रहेको जनमत पार्टीले मुख्यमन्त्री सहित 3, 25 जना प्रदेशसभा सदस्य रहेको एमाले भौतिक पूर्वाधार विकास मन्त्रालय सहित 4, 22 जना प्रदेशसभा सदस्य रहेको नेपाली कांग्रेस अर्थ सहित 4 र 9 जना प्रदेशसभा सदस्य रहेको लोकसभा शिक्षा तथा संस्कृति मन्त्रालयको जिम्मेवारीमा छन्। यसबाहेक 107 सदस्य मधेस प्रदेशसभामा जसपा नेपालका 19, नेकपा माओवादी केन्द्रका 9, नेकपा समाजवादीका 7 जनाका साथै राप्रपा नागरिक उन्मुक्ति र रिजवान अन्सारी नेतृत्वको सङ्घीय समाजवादी पार्टीका 1-1 जना प्रदेश सांसद छन्। अवस्था यस्तो रहे पनि जनमत पार्टीका उपसभापति बसन्त कुशवाहाले मधेस प्रदेशमा जनमत पार्टीकै नेतृत्वका सरकार जारी रहने र भ्रममा नपर्न सबैमा सामाजिक सञ्जाल मार्फत अनुरोध गर्नुभएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।